हिमफेदी एउटा नेपालको ऐतिहासिक ठाउँ हो। यहाँ धेरै ऐतिहासिक धरोहरहरू अझै पनि यथावत नै रहेका छन्। माथि गढी भन्ने ठाउँमा राणाकालमा बनाएको चिसापानी गढी छ। उक्त गढी 1807 ब्रिटिसहरूसँग युद्ध हुने बेलामा ठुलो सहयोग भएको थियो, त्यसैले त्यो ठाउँलाई अहिले पनि चिसापानी गढी भनेर चिनिन्छ। अहिले चाहिँ त्यहाँ बटुक भैरवको मन्दिर छ र किम्वदन्ती अनुसार त्यहाँ महिलाको प्रवेश निषेध गरिएको छ। अर्को कुरा, हिमफेदी बजारको एउटा कुनामा हात्तीसार भन्ने ठाउँ छ, जहाँ राणाहरूको पालामा राजाहरूले सवार गर्ने हात्तीहरू राख्नलाई बनाएको एउटा ठुलो गोदाम जस्तो घर छ। त्यो घरभित्र हात्तीको जिउमाथि राख्ने हौदाहरू अझै पनि छन्, तर अहिले माकुराको जालै जालोले बेरिएको छ। छोटकरीमा भन्ने हो भनेदेखि हिमफेदी एउटा इतिहास बोकेको ऐतिहासिक ठाउँ हो। मैले इन्टरनेटतिर पनि हेरेको थिएँ, पहिला काठमाडौँ गाडी लाँदा हिमफेदी भएर लान्थ्यो अरे नि त, होइन अङ्कल? हो नि, त्यो पनि बोकेर। हिमफेदी एउटा राजधानी काठमाडौँ प्रवेश गर्ने नाका थियो। अनि यस्तो ऐतिहासिक ठाउँ ओझेलमा पर्नुको कारण चाहिँ के हो अङ्कल? नेपालमा यस्तो हिमफेदी जस्तो थुप्रै ठाउँहरू ओझेलमा परेको छ। खै यो देशको दुर्भाग्य हो कि हामी जनताको, मुख्य कुरा नेपालको राजनीति नै ओझेलमा परेको छ। कसो नानी? हो नि अङ्कल, सबैभन्दा पहिला त हाम्रो देशको शिक्षा नै ओझेलमा छ। अब देश विकास गर्ने मूल आधार भनेको त शिक्षा नै हुने होइन र अङ्कल? अनि मेरो विचारमा अझै पनि हाम्रो देशमा शिक्षित भन्दा चाहिँ अशिक्षित धेरै छन् जस्तो लाग्छ मलाई चाहिँ। अशिक्षित भन्दा पनि अर्धशिक्षित को जनसङ्ख्या चाहिँ धेरै छ, त्यसैले त नेपाल पछाडि परेको। मतलब? नानीलाई थाहा छैन, शिक्षित मान्छेहरू ज्ञानी हुन्छ, अशिक्षित मान्छेहरू सोझो हुन्छ, तर अर्धशिक्षित मान्छेहरू खतरा हुन्छ। नेपालमा सबैले इङ्ग्लिस कुराहरू बोल्न र पढ्न जान्दैन, तर 60%भन्दा बढी सबैले फेसबुक चलाउँछ। फेसबुकले अहिले कस्तो कस्तो किसिमको घटनाहरू घटिरहेको छ तपाईँले सुन्नुभएको होला। यो सब अर्धशिक्षितको कमाल हो। त्यसैले शिक्षित बनौँ अशिक्षितलाई त्यागौँ भन्नुभन्दा पनि शिक्षित बनौँ अर्धशिक्षितलाई त्यागौँ भनेर लाग्नुपर्छ। ए नानीलाई त गफै गफमा बोलाइरहेछु, अझै आधा घन्टा हिँड्नुपर्छ। होइन, यो जसै बारीमा काम गर्न आउँछ कि मोबाइल चलाउन आउँछ? भर्खरै फेसबुक चलाउन सिकेको, दिनराती त्यही फेसबुकमा झुन्डेर बस्छ नि। तिमीहरू पनि त चलाउँछौ नि, कति अरूलाई भन्छौ? होइन हौ, हामी त यो जसरी दिनरात चलाउँदैनौँ। हामी त कहिले काहीँ यसो फोटोसोटो खिचेर हाल्नुको लागि मात्रै चलाउने हो। खै त्यो जसैको त फेसबुकमा कुन चाहिँ केटासँग लभ परेको छ अरे? आफ्नो त मोबाइल पनि छैन, चलाउँदा पनि चलाउँदैन। त्यही भएर त तँलाई पाखे भन्छ। ओइ जसै, त यहाँ काम गर्न आएको कि मोबाइल चलाएर बस्न? चुप, अहिले तेरो आमा आएर मार्छ न नि। हो भने छिटो मुन्टी, तर म मिलेर यो उचालौँ। पक्रछ नि त, म उचालिदिन्छु। आमामामा, के साह्रो हो यो देखि नसाउने, के बिना माया लगेको होला। यो माया पिरती भनेको चाहिँ साह्रै गाह्रो। हेर पवन, तँ बुढो नभई बाजे पनि भइस् कि कसो राधा मैया? हामीलाई के थाहा? त्यसैले त यसो लभ गरेर हेर भनेको त। कोसँग गर्ने लभ? के हामी मरेको? के हाम्रो अनुहार बाँदर जस्तो देखेको छ? हेर्दै ढेडुवा जस्तो छ। यो पवन र सन्ताको जोडीले देशै खाने भयो, कति लभ मात्र गर्छ। बरु बे गर्न, भोज खान पाइन्छ कि? कति डा गरेको, डा लाग्यो आफै पनि लभ गर्न। बिचरा मेरो साथीहरू, तिमीहरूलाई देखेर दया होइन मलाई रिस उठ्छ। बरु मुख चलाउँछ त हात चलान, काम चाँडो सकिन्छ कि? अनि के अरे, नाइटो झरा छैन बेको कुरा? फेरि करायो नेताजी। भनेपछि मेरो कुरा नपच्ने भयो तँलाई? यो हाम्रो बे गर्ने उमेर कि पढ्ने उमेर? पढ्यो, त्यही भएर चाहिँ यहाँ बारीमा काम गरेर बसिरहनु। के गर्नु साथी, धनी परिवारमा जन्म भए राम्रोसँग पढ्नु पाउँथ्यो। घरका ठुलो बडा सब बाहिर छन्, हामीले नगरे कसले गर्छ त? होइन, भोलि बाहिर त म स्कुल जान्छु जसरी भए पनि। भोलि त नयाँ मिस आउनुहुन्छ अरे काठमाडौँबाट। हो र, काठमाडौँबाट? ल त्यसो भए म पनि जानु पर्ला भोलि। यहाँ मेरो अगाडि पढाइको कुरा गर्दै नगर्न, पढाइको कुरा सुनेकै संसारमा व्यर्थै जन्म जस्तो लाग्छ। मा कसम पढ्नै मन लाग्दैन। मलाई त पढ्न मन लाग्छ, म त पढेर नहोस् भन्छु। बनिस नर्स, तिमीहरूको जिन्दगी भनेको त बे अगाडि बाख्रा गोठालो, बे पछि बच्चा गोठालो। के अरे, थुक्क मुर्दा जे पाइ त्यही बोल्छस्, त जहाँ गयो नि तेरो गफै बढियो। के अरे नक्कली, त अझै फेसबुक चलाउँदै बस्छस्, अझै बढी बोल्छस्। मैले जे गरेँ नि तँलाई के को मतलब? तँलाई पनि मैले जे गरेँ के मतलब? ए कति गराएको, दुबै जाने त्यस्तो चुप लाग्यो। त्यो किन बढी बढी बोलिरहेको कुकुर? म कुकुर भए त कुकुर नि,
सात आठवटा बच्चा जन्मने काली कुकुर नि हेर यिनीहरू त काम गर्यो होला भनेको त झगडा पो गरेर बसेको रहेछ काकी तपाईँको छोराले मलाई कुकुर नि भन्दैछ तैँले चाहिँ मलाई भनिस् हिरो अगाडि भने ल नानी अब यहाँबाट हामी छुट्टिनु पर्छ म जाने त्यो पल्लो गाउँमा हो र नानी जाने यो बाटोबाट हजुर ए धेरै धेरै धन्यवाद अङ्कल हजुरसँग आएर धेरै समय बितेको थाहा भएन नानी एउटा कुरा नानीले जुन पढाउने गाउँ छ नि त्यहाँ अशिक्षितभन्दा पनि अर्धशिक्षितहरू बढी छन् ती अर्धशिक्षितहरूलाई शिक्षाको ज्ञान ज्ञान दिएर उनीहरूलाई सबल बनाउनु होला मेरो शुभकामना छ तपाईँलाई कस्तो लाग्छ यहाँ स्कुल जाने बाटो कहाँ होला दाइ रे म त्यस्तो बुढो देख्छु बल्ल मुन्टिस काम गर्ला भनेको त दिनभरि कता बेपत्ता भयो हो साँझ पऱ्यो अनि घर सम्झेर आएको होला होइन बाउ इन्डियाको पनि उतै हरायो अब छोराले पाल्ला कि भनेको आकाशको फल आँखा तरी मर भने जस्तो भएको छ भात गीत आफै हाले थाहा हेर बाबु घरको हालत तँलाई थाहा छँदैछ अब त तँ ठुलो भइसकिस् अहिले यसो बुझेर व्यवहार गर्ने गर न आज काम गरेको त हो नि त्यो नकलीले रिस उठाएर त हो नि अरूलाई भन्नुभन्दा आफ्नो बानी सुधार न मान्छे भएपछि राम्रो बोली गर्नुपर्छ राम्रो बोलिए त हो नि अरूको मन जित्ने हो भोलि बारीको काम सबै सकाइन्छ पर्दैन भोलिदेखि तेरो साथीहरू सबैजना स्कुल जान लागेको छ अरे तँ पनि जा बारी काम बरु म आफै गरौँला हे स्कुल जानु म झ्याउ लाग्छ अरूको छोराछोरीलाई स्कुल जान नपाएर कति छटपटी भएको छ मेरो छोरा त के भएको होला स्कुल जा भन्दाखेरि पनि नर्कमा जानु परे जस्तो गर्छ पढेर को ठुलो भा बाज्नलाई पढाए होइन पैसा चाहिन्छ मम्मी पैसा हो यस्तै विचार राखेर त हामी पछि परेको नि बढी कुरा नगर भोलि खुरुक्क स्कुल जा बाबु तिमी स्कुलमा गएर पैसा कमाउन गए हुन्न हाम्रो पढाउने इच्छा मात्रै छैन बुवा पनि काठमाडौँमा जान पैसा कमाउन जान्दा बाबुलाई उहीँ पठाइदियो भन्दा आमा म पढ्न चाहन्छु केही वर्ष कुनु न म राम्रोसँग पढेर राम्रो जारी खाएर सबै ठिक पारिहाल्छु नि बाबु बुवाले जाला गरेर ल्याएको पैसाले घर धान्दैछु बुवाले पनि उतै आइदियो पैसा कमाउनु भन्दा बुवालाई सम्झाउनु न आमा म पढ्छु म पढ्छु नक्कली यति रातिसम्म मोबाइल खेलेर बस्ने हो खुरुक्क सुत्न आउने कि मारिदिउँ तपाईँ सुत्नु न मलाई निन्द्रा लागेको छैन के जबरजस्ती सुत्ने र मोबाइल पाएपछि कहाँको निन्द्रा लाग्छ र बाउचाले पनि विदेशबाट किन मोबाइल पठाएको कुनै छोरी बिग्रियो थाहा छैन पैसा धेरै भयो होला नि बिग्रियो बिग्रियो मोबाइल चलायो नि मान्छे बिग्रिन्छ त्यो पल्लो गाउँको मिना त मोबाइल चलाउँ चलाउँ पहिला गएछ अरे धन्दै इन्डिया लगेर बेचेन तर पनि त्यस्तै भयो नि तेरो खुट्टा भाँदी गरेर हान्छु कि मोबाइल चलाउने सबैजना मिना जस्तै हुन्छ कि तपाईँलाई सबै कुरा थाहा छ हेर न बोलेको छोरी मान्छे भएर बोल्नेको ढङ्ग छैन यस्तालाई कस्तोले बिहे गरेर लान्छ जे गर्दा नि बिहे बिहे आज मुखमुखै लाग्छ उहाँ चाहिँ हाम्रो रवि सर नमस्ते उहाँ चाहिँ हाम्रो श्याम सर नमस्ते उहाँ चाहिँ हाम्रो आयते सर नमस्ते म चाहिँ यो स्कुलको हेडमास्टर उहाँ चाहिँ कञ्चन मिस काठमाडौँबाट आउनुभएको हाम्रो स्कुलमा लेडिज टिचर नभएर अलि खल्लो भएर थियो अब चाहिँ रमाइलो हुने भयो तपाईँको यो भनाइलाई मैले राम्रो नियति सोच्छु कि नराम्रो नियति सोच्छौँ तर मिस तपाईँ त्यो काठमाडौँ जस्तो ठाउँ छोडेर किन यस्तो गाउँमा नि सहरमा त शिक्षित धेरै छन् तर शिक्षाको अभाव गाउँमा छ त्यसैले मैले गाउँ रोजेँ आहा कस्तो राम्रो विचार मान्छे जस्तो त्यस्तै सुन्दर विचार नामै त कञ्चन ए अनि साँचो सुन्नुहोस् त मैले तपाईँलाई माथि बस्ने व्यवस्था गरेछ
यसो गाउँ हो, अलिक मिलाएर बस्नु न। भइहाल्छ नि सर। अब बरु एउटा कुरा, हामी टिचर चाहिँ यतिजना मात्रै हो त? मिस पनि, हाम्रो स्कुलमा 40 विद्यार्थी त छ। 40 मात्र? अँ, गत वर्षसम्म त 110 थियो, यो वर्ष स्वात्तै घटेर 40 झऱ्यो। त्यो पनि विद्यार्थी स्कुलै आउँदैन, कहिले 3 मात्र हुन्छ पढाउने, हामी 4 छौँ। लाजै मर्द। किन त सर, गाउँ त ठुलै छैन र? त्यो त हो नि मिस, यहाँको मान्छेहरूले पढाएको महत्त्व बुझेकै छैन। सानैदेखि कमाउनु पठाउँछ, झ्याला मजदुरी, होटेलमा काम गर्ने, गाउँमा भएकोहरू सबै गोठाला, कोही खेतालो, झन् अझ बेवर्तमान हुनुपर्छ, स्कुल नै शून्य हुन्छ। बिचरा मेरो देश, विकास जति सबै सहरमा रह्यो, गाउँ त अझै अन्यलमा रहेछ। यहाँ त त्यति अन्यलमा छैन नि, म त पढाइको सिलसिलामा यस्तो गाउँ पुगेको छु कि त्यहाँ त न कलम छ न कपी नै छ। खै, देशको जिम्मेवार पदमा बसेको व्यक्तिहरूले ध्यान नदिएको हो कि जनता नै मूर्ख हो, खै केही सोच्नु सक्दैन। अब बुझ्नेलाई शिरखण्ड, नबुझ्नेलाई खोयाको बिर। खोयाको बिर भएन सर, खुर्पाको बिर भन्छ। कुरा एउटै त नि मिस। साँच्चै हो कि? कसैलाई नभने तँसँग बिगर्ने रे त्यो केटाले। अँ, हिजो त्यसले फोन गरेर मलाई भन्दा थियो। मलाई चाहिँ विश्वास लागेन है, नचिन्नु नभेट्नु, जाऊ फेसबुकको घरमा, फेरि पल्लो गाउँको मिनादी जस्तै होला नि। हाँ, तँ पनि जेपाइ त्यही नसोस् न, पहिला पो चिन्न जान्थेन, अहिले त त्यसले मलाई ब्यालेन्स नै हालिदिन्छ, सुनको सिक्री नै किन्दा छ अरे हेर्ने हो। ए साँच्ची भइगयो नि हो? खोइ, अहिले त त्यो मलेसिया गएको छ, 2 भेट्ने भनेको छ, अब खोइ के हो, नभने फेरि कसैलाई नि। सनिता, म आएँ है, हिजो बेलुका बजे गएको थिएँ न। कसैको भागमा सुनको सिक्री, कसैको भागमा जाडो लिपस्टिक। सुनको सिक्री के भन्छ? के बोल्यो? तिमीहरूले सीतालाई देखेनौ? अँ, देखेन नि काकी, के भयो? घरमा बाउ बिरामी छ, घरको काम सबै मैले गर्नु परेको छ, आज एक दिन उसलाई स्कुल नगएर वनमा जाऊ भनेको, कत्ता मरेछ कत्ता मरेछ। काकी पनि पढ्ने उमेरमा पढ्दिनु न, किन दुःख दिनु भएर? अँ, त पढेर खुब ठुलो भइस्, यो पढेर मेरो घरको दुःख कम हुन्छ? त्यसलाई केटाले माग्न आएको आएकै छ, मलाई धेरै दुःख दियो भने त्यसलाई म बिहे गरेर पठाइदिन्छु। उसित तल घरमा केटा माग्न आएको थाहा छैन, जुन चाहिँ काम नपाएको असुविधाहरू। मेरो साथीहरू, जिन्दगीमा जे गरे पनि गर्नु, तर चाँडै बेचे नगर्ने, जिन्दगी लामो छ, जिन्दगीलाई हामीले सिँगार्नु पर्छ। कसरी सिँगार्ने? बेहुली जस्तो सिँगार्ने? हे छोड्ने, हे जाऊ। मिस, क्लासमा 10 मात्र छ, फेरि कहिले कोही आउँछ कहिले कोही आउँदैन। ल ठिकै छ, अब क्लास सुरु गर्नुभन्दा अगाडि अब भोलिदेखि फोन नल्याउनुहुन्छ ल। अब क्लास सुरु गर्नुभन्दा अगाडि तिमीहरूलाई म त्यो डोको चाहिँ के हो बाबु? त्यसको सिधेर बनमा सोता दिन जानु। मिस सीतालाई आज एक दिन पठाइदिनुहोस्, घरमा काम थुप्रै छ, काम थुप्रै टेन्सन भइरहेको छ। आमा, तपाईँ जानु त म आउँदिनँ। सीता, म मिसलाई त्यसरी बोल्यो खुरुक्क नआउँछ कि हँसेरी ठुँगेर मारौँ, घरमा काम थुप्रै छ, छिटाउ। यो गाउँमा यस्तै हो, सुरु सुरुमा मलाई पनि यस्तो हेप्थ्यो कि यो विद्यार्थीहरूले,
दुई चारजनालाई चड्काइदिएको अनि बल्ल छिटोमा आएको छ। त्यही त मिस, तपाईँले गाउँको बच्चाहरू सोझो छ भन्नु थाल्नुभयो होला, सबैजना स्याल हो स्याल, बेलैमा तहलाउनु है। सिधा औँलाले घिउ आएन भने आगोमा पगाल्नुपर्छ अनि सबै घिउ आउँछ, थाहा छ मिस तपाईँलाई? सम्झाउनु पर्ने पहिला विद्यार्थीलाई होइन, सुरुमा त अभिभावकलाई नै हो। बरुस्तर मलाई एउटा सहयोग गरिदिन न, म बस्ने ठाउँमा बेलुका अभिभावकहरू जम्मा गरिदिन सक्नुहुन्छ? किन र मिस? छोराछोरीलाई शिक्षित बनाउनु छ भने अभिभावकबाट सुरु गर्नुपर्छ। यति नै हो तपाईँहरू? खोइ त अरू खोइ, सबैजना घरमा काम छ भनेर खोइ कोही पनि आउनुहुन्न। झन् आज महत्त्वपूर्ण कुरा गर्नु भन्थ्यो। यो गाउँमा यस्तै हो कि, मलाई त पहिल्यै शङ्का लागेको थियो, यो गाउँको मान्छेहरूले जति सम्झाए पनि हुँदैन। अब 12 वर्षसम्म कुकुर्नीको पुचुर ढुङ्ग्रोमा हाल्यो, जस्ता तस्तै भन्यो जस्तै हो। सर पनि कुकुर भन्नु न के कुकुर्नी भन्नु अनि? अनि गाउँको पुरुष जति सबै लावर अनि महिला मात्रै छ, अनि कुकुर्नी नभन्ने अनि के भन्ने त नि? झन् मैले सबैलाई घर घरमै गएर बोलाइराखेको थिएँ। यस्तै हो यो गाउँको महिलाहरू, कुनै मिटिङमा जाउँ भन्दा घरमा काम छ भन्छन्। हो भने कोही कोहीहरूले त हामीलाई त घरमा काम गर्न गाह्रोले, ऊ ट्रेनिङमा गयो मिटिङमा गयो भन्छ, कतैबाट केही सितेमा ल्याओस् त आउँछ घरमा रम रम सबैजना लाइन लाएर। त्यही भएर भनेको शिक्षाको सुरुवात पहिला अभिभावकबाट गर्नुपर्छ नि। जसले जे भने पनि शिक्षा एकदमै महत्त्वपूर्ण कुरा हो। जुग बितिसक्यो यो कुरा दोहोरिएको, तर यहाँको मानिसहरूले बुझ्न सकेकै छैन। ल भन्नुहोस् त तपाईँले कति पढ्नु भएको छ? म त 5 कक्षासम्म मात्रै पढेको मिस। किन छोड्नु भएको त? त्यस्तै घरमा काम गर्ने मान्छे नै नभए। अनि तपाईँ? म 7मा पढेँ, त्यसमा 7मा 3 चोटि फेल भएँ, त्यसपछि घरको परिवारले बिहे गरेर पठाइदिनु भयो त्यसैले। अनि कति वर्ष उमेर बिहा गर्नुभएको? त्यस्तै 14-15 वर्षको उमेरमा। अनि देख्नुभयो मिस, सहरमा जति विकासको कुराहरू गरे पनि, जति शिक्षाको प्रगति भए पनि, गाउँमा त्यसको अलिकति पनि असर परेको छैन। बाल विवाह, बाल श्रम, अशिक्षा, गरिबी, के हो के हो। त्यही त, सहरमा भने विभिन्न सम्पन्न युक्त स्कुलहरू खोलिसकेका छन्, पढाउने माध्यम कम्प्युटर युगमा पुगिसकेका छन्, तर गाउँमा भने एक कालो पार्टीमा, यसरी अन्तर कहिले घट्ने होला? सबै अर्धशिक्षितको कमाल हो। अब सबै शिक्षित भए पो देश बन्छ त। हाम्रो देशको नेतादेखि लिएर जनता सबैजना अर्धशिक्षित हुनुहुन्छ। ल तपाईँहरू सुन्नुहोस्, गाउँ गएर भोलिदेखि सबैलाई भनिदिनुहोस्, भोलिदेखि सबैको बच्चाहरू स्कुल पठाउनु भनेर। हामी नयाँ नियम सुरु गर्छौँ। तौसिन पर्दैन, मैले सबैजनाको लागि कपी ल्याएको छु, भोलिदेखि यसमा सबैले दैनिकी लेखिँदैन। मिस, दैनिकी भनेको के हो? दैनिकी भने हामीले सधैँ घरमा गर्ने कामलाई लेखेर हामीलाई दैनिकी भन्छ। हो, म यसले ठिक भने भोलिदेखि सबैले यो कपीमा आफ्नो दैनिकी लेखेर ल्याउने हुन्छ। जसले लेखेर ल्याउँदैन उसले कचाएको कसा गर्दछ हुन्छ सधैँ? जे लेख्दा नै हुन्छ मिस। जे लेख्दा पनि हुन्छ, तिमीहरूको मनको कुरा, तिमीहरूको लक्ष्य, तिमीहरूको सपनाको कुरा जे लेखे पनि हुन्छ, तर लेख्न चाहिँ भयो। सबै सबै तर मिस मेरो कुनै सपना नै छैन। मिस मेरो पनि केही छैन। छैन भने सोच्नु थाल। लक्ष्मीनाको जिन्दगी निर्जीव जिन्दगी हो। जिन्दगी सुन्दर छ, त्यो खुल्ला आकाशमा सेतो बादल जस्तै साफा छ यो जिन्दगी। छिन्तित पारेको त्यो रङ्गीन चङ्गी सुनौलो आकाश जस्तो छ यो जिन्दगी। एकपल्ट आँखा बन्द गरेर आफ्नो ढाकालाई सोधिएन के हो जिन्दगी भनेर। जाऊ घुम्नलाई बादलको संसार, हाँसौँ खेलौँ पन्छी सरी रमाउँदै खुल्ला आकाशमा। छोरीको कर्म हारेको मर्मरे, तर मलाई त सधैँ आफू जितेको जस्तो लाग्छ। सबैले छोरी मान्छे भएर किन पढ्नु पर्यो भन्छ, पढेर के हुन्छ भन्छ। एकपल्ट काठमाडौँ घुम्न जाँदा बाटामा सेतो कुर्ता लगाएकी केटीहरू देखेको थिएँ। उनीहरू नर्स पढ्ने विद्यार्थीहरू रहेछ।
मलाई पनि त्यो बेलादेखि त्यो सेतो कुर्ता लगाएर नाच पर्ने रहर लागेको छ। तर के गर्नु, घरबाट मान्दै मान्दैन, तैपनि मैले हार मानेकी छैन। मलाई जित्छु भन्ने आर छ। यही कुराहरू सोचेर मेरो आजको दिन बित्यो सीता। आफू भक्कै बसेर मलाई पेटभरि खाना खुवाउने एकदमै दयालु मेरी आमा, वर्षौँसम्म एउटा धोती लगाएर मेरा लागि नयाँ लुगा किनिदिने एकदमै दानी मेरी आमा, म बिरामी हुँदा दिनरात नभनी मेरा सेवा गर्ने मायाकी खानी मेरी आमा, घर परिवारको लागि सबै दुःख कष्ट सहने साक्षात देवीको रूप मेरी आमा, तर कहिलेकाहीँ पढाइ छोडेर पैसा कमा भन्नुहुने अशिक्षित मेरी आमा, मेरी आमालाई मैले जसरी भए पनि सुख दिनुपर्छ र यसका लागि मैले पढ्नै पर्छ, चाहे गरिबीको रोगले जतिसुकै सताओस् तैपनि मैले पढ्नै पर्छ। महेश। आज कोरियाबाट मामाको छोराले चक्लेट र आमालाई घडी पठाइदिएछ। घरमा खुसीको सीमा नै थिएन, मेरी आमा दङ्ग थिए। मलाई नि एपिएस पढेर कोरिया जाने रहर लागेको छ, आफ्नो लागि नभए पनि परिवारको लागि, आमाको लागि एकचोटि विदेश जाने सोच राखेको छु। सनि। आजकल निन्द्रा लाग्दैन, भोक लाग्दैन, एक्लै एक्लै बसेर सोचिरहन मन लाग्छ, भित्रैभित्र रमाउन मन लाग्छ, कौगती लाग्छ, के भएको हो मलाई। स्कुलबाट घर फर्के, काम गरे, भात पकाए, खाए र सुते, ए साँच्ची टोइलेट पनि गए। राधा, मैले तिमीहरू सबैको दैनिकी पढेँ, धेरै राम्रो लेखेको रहेछ, मलाई खुसी लाग्यो। अनि पवन र सनिताले एउटै मात्र कुरा लेखेको रहेछ, माया। अनि छन्दे, तिमीले त निन्द्रा लाग्यो सुत्यो मात्र लेखेको रहेछ। भोलिदेखि मलाई एक पेज चाहिन्छ, बुझ्यो होइन सबैजनाले? आखिर राधाले के भएको रहेछ नि? त्यही पोरले गरेर इन्फेक्सन भएको रहेछ, हेल्थ सम्बन्धी हेल्थ चेकअप गर्छु। गाउँमा पनि अनेक समस्या हुन्छ, धन्न एउटा स्वास्थ्य चौकी छ, ठुलो रोग नै लाग्यो भने त उपचार गराउनै गाह्रो हुन्छ, बजारतिरै डराउनु पर्छ। रोग लाग्नुभन्दा त रोग लाग्न नदिनु नै बेस होइन र सर? बरु हामीले तिनीहरूलाई स्वास्थ्य तालिम दिनुपर्छ जस्तो छ। स्वास्थ्य तालिम हामीले? मिस पनि हाँसाउनुहुन्छ, के हामी स्वास्थ्य सेवा हो र स्वास्थ्य सम्बन्धी तालिम दिनलाई? त्यस्तो होइन सर, हल्का सरसफाइ सम्बन्धी सचेत गराउँ कि भनेको। अब हेर्नुहोस्, टिचर स्टुडेन्टको सम्बन्ध भनेको एउटा स्कुलभित्र मात्रै सीमित हुँदैन, हाम्रो जिम्मेवार भनेको उनीहरूको सुख दुःखमा पनि साथ दिनु हो। हामीले उनीहरूलाई स्वास्थ्य तालिम दियो भने उनीहरूले आफ्नो घरमा गएर दिन्छ, विद्यार्थीको लागि त्यति गर्नै परेन सर। मिसको कुरा कता कता सही लाग्यो, तर मिस विद्यार्थीहरूले पनि टिचरप्रति चासो राख्नु पऱ्यो नि त, विद्यार्थीहरूलाई सक्दो मद्दत गर्नको लागि। कोही विद्यार्थी मरे बोल्दैन, कोही विद्यार्थी बढी जान्ने भएर, कोही विद्यार्थी टिचर देख्नु हुँदैन, चार कोष पर भएको छ मिस। कुनै कुनै स्टुडेन्टहरू त हामीलाई देखेपछि त यमराजलाई देखे चाहिँ तिन कोष पर भएको छ, अनि हाम्रो निक नेम पनि राखेको छ, हेड सरलाई डन रे, रवि सरलाई छोटा डन रे, श्याम सरलाई थरथरे रे, मलाई चाहिँ छम्मा सर रे। कुनै दिन तपाईँको नाम पनि मस्की मिस भनेर राख्नु भ्यर छैन त्यो विद्यार्थीहरूले। त्यही त भनेको, अनि यस्ताहरूलाई चाहिने भन्दा बढी माया गरेर हुन्छ त? यिनीहरूको उमेर नै यस्तो छ त सर, त्यही भएर त हामी ठुलाबडा मिलेर सम्झाउनुपर्छ भनेको। म त यिनीहरूको भलाइ हुन्छ भने जे काम गर्न पनि तयार छु। ल ल, कुरा जति गऱ्यो त्यति लम्बिन्छ, मिसको कुरालाई एकचोटि विश्वास गरेर हामी मिलेर गरौँ, त्यसबाट बच्चाहरूले के कुरा सिक्छ कि। तर गर्ने चाहिँ के सर? त्यो त म भनिहाल्छु नि, बस मलाई तपाईँहरूको साथ चाहिन्छ। हात देऊ त हेर, अनि यो नङ के बारी खन्नलाई पालेको कि के गर्न पाले, यो भालु जस्तो भोलिदेखि काटेर आउने है। ल जाऊ नानुको आमै, हेर के हो यो, कुकुरको गु हो कि के हो यो, यो खायो भने के हुन्छ थाहा छ? पेट दुख्छ, पेटमा खराब हुन्छ, बुझ्यौ?
भोलिदेखि काटेर आउने है ल जाऊ बाबु खै हात देऊ त आऊ यता तिम्रो नाम के हो रोशनी घिसिङ तिमी कति वर्ष बाह्र म तिम्रो कान्छी गर्छु ल त बाबु तिम्रो मुख खोल त ओहो कस्तो गनाएको तिमी ब्रस गर्दैनौ घरमा मन छैन सकिएको छ मम्मीलाई भनेर ब्रस किनेर भोलि बाटो ब्रस गरेर आउने है जाऊ तिमी आऊ मुख खोल ओहो कस्तो पहेँलो दाँत तिमी दाँत हो कि सुनको पसल हो दाँत माझ्नु तिमी दाँत कुहिएर झर्ला नि मासु खान नपाउला जाऊ भोलिबाट ब्रस गरेर है तिम्रो मुख खोल त कस्तो कालो छ तिम्रो मुख तिमी चुरोट खान्छौ खाँदैन सर भोलिदेखि ब्रस गरेर आऊ ल अर्को आऊ अर्को सनी छिटो आऊ हामी पढाउनु मन पर्छ कि जाऊ यति आउन त्यत्रो टाइम लाग्छ मिसले भन्नुभयो झिङ्गाको टाउको जत्र हट्रे झुप्लाएर तिमीहरू कराएर आएको गु पनि भित्र छ गयो त्यो पनि गु जतिखेर मन लाग्यो त्यतिखेर निस्कन्छ र कनै हामी बाहिर छु गुने के भन्ने अलिक गर्ने गर्न अहिले आउँछ कि खास गरी यो गु चाहिँ खोइ जे गर्ने होला नि जे गरे नि आउँदै उठ्दै हुँदैन के गर्ने खोइ मेरो नि आएन एउटा आइडिया छ के आइडिया हामी कुकुरको गुल हेर्छौँ न सही हो जाउँ ल जाउँ ल सबैले आफ्नो नाम टिपाएर त्यो लिएर आएको दिशा छ नि ल उतार यता दिने है ल के भयो सर यति लिएर भनेको यति हगेर ल्याएछ रुझायो लौ मायाले वरिपरि गाउँ छैन पोत लाउने ठाउँ छैन कसम भयो तिमीलाई छोड्ने छैन तिम्रो साथ हुन्छु सँगै दिन रात रुझायो आजकल स्कुल जान एकदमै मन लाग्छ पढ्न पनि कोसिस गर्दैछु किन हो किन नयाँ मिस आएकोदेखि स्कुल रमाइलो लाग्छ मिसले पढाएको हेरिरहँ जस्तो लाग्छ मिसको बोलीले मलाई जादु गरे जस्तो लाग्छ मिस एक्लै के गर्दैनुहुन्छ घर जाने होइन छुट्टी भइसक्यो जाने अब एउटा कुरा सोच्छु माइन्ड नगर्नु ल भन्नुहोस् न तपाईँको बिहे भयो अचानक यस्तो प्रश्न हेर्नु है माइन्ड गर्नु पाउँदैन सँगै काम गरेको पनि धेरै भयो यसो बुझौँ भनेर छैन ए त्यसो मेरो चान्स रहेछ साले बुढो साइड पो हान्दो रहेछ चप्पलले हानेर मरेछ है होइन कोही छैन त कहाँ रह्यो चप्पल कुन चाहिँको काल आएछ कि यो मुर्दारहरूको यो औषधिहरूलाई पक्किनेहरूलाई त म बाँधेर घाँस हाल्छु यिनीहरूलाई खोजेर यिनीहरूलाई पिट्छु म आज राम्रो मिहिनेत गरिरहेका छौ अनि पढाइ पनि निकै राम्रो हुँदै गइरहेको छ म तिमीहरूसँग एकदमै खुसी छु तिमीहरू जस्तो युवाले राम्रोसँग पढेर यो समाज यो देशको लागि केही गर्नुपर्छ अनि तिमीहरूको बाबा मम्मीले पहिला नै बिचमै पढाइ छोडेर गल्ती गरिसक्नु भयो यो गल्ती चाहिँ तिमीहरू नदोहोऱ्याउनुहुन्छ तिमीहरूले आज मलाई एउटा वाचा गर्नुपर्छ कहिले पनि पढाइ छोड्दिन भनेर मिसले नि हामीलाई कहिले पनि नछोड्ने भनेर वाचा गर्नुपर्छ तिमीहरूले राम्रोसँग पढ्छौ भने म तिमीहरूलाई कहिले छोडेर जाँदिनँ यो मेरो बाचा भयो मिस मलाई त कहिलेकाहीँ त्यो आकाशमा उड्न मन लाग्छ आउ
नजाऊ घुम्नलाई बादलको संसार हाँसौ खेलौ पन्छी सरी रमाउँदै खुल्ला आकाशमा आउन जाऊ घुम्नलाई बादलको संसार हाँसौ खेलौ पन्छी सरी रमाउँदै खुल्ला आकाशमा जीवनमा छ धेरै लामो यात्रा दुःख पीडा बिर्सि अघि बढ्नु छ त्यहाँ जीवनमा छ धेरै लामो यात्रा दुःख पीडा बिर्सि अघि बढ्नु छ त्यहाँ रमाइलो लाग्छ मेरै संसार जहाँ गए नि आउँछ मायाकै सौगात आउन जाऊ घुम्नलाई बादलको संसार हाँसौ खेलौ पन्छी सरी रमाउँदै खुल्ला आकाशमा काम पानी नबनी कर्म डोर्याउनु छ जति पीडा परे नि मन यो रमाउनु छ काम पानी नबनी कर्म अचानक यस्तो प्रश्न हेर्नु है माइन गर्नु पाउँदैन सँगै काम गरेको पनि धेरै भयो यसो बुझौँ भनेर छैन ए यसो मेरो चान्स रहेछ आउन जाऊ घुम्नलाई बादलको संसार हाँसो खेलौ पन्छी सरी सबै जनाले आफ्नो दैनिकी लेखेर ल्यायो ल्यायो मलाई दिउँ त सबैले खाएर छन्दे तिम्रो दैनिकी खै त पेन के भयो छन्दे सन्चो छैन क्या हो अनि सीता खोइ त मिस सीतालाई त केटा माग्न आएको छ अरे त्यही भएर उसको आमा चाहिँले पठाएनन् के अरे केटा माग्न आएको छ अरे वाइ या तरु मेरो एकछिन पढ्दै बस्छ म अहिले मेरो छोरी धेरै मनमा दुःख छोरीको जात अर्काको घरमा बिहे गरेर जानै पर्छ होइन आमा तपाईँ आफै एकचोटि सोचे हेर्नु त के यो मेरो बिहे गर्ने उमेर हो मेरो त झन् तेह्रभन्दा पनि सानो उमेरमा बिहे भएको थियो खै त अहिलेसम्म चलिरहेकै छ हाम्रो परिवार ठुलो छ पाल्न पनि गाह्रो छ पाल्न नसक्नेले चाहिँ किन बच्चा जन्माउने नि हेर्नु आमा म केही पनि भन्दिनँ दुई हात जोडेर बिन्ती गर्छु सीतालाई बिहे गर्ने कुरालाई यहीँ टुङ्गाइदिनु बरु भोलिदेखि स्कुल पठाइदिनु मिस म पनि तपाईँलाई दसौँलाई जोडेर बिन्ती टक्राउँछु हाम्रो घरको मामलामा नपर्दिनु होला होइन तपाईँलाई कस्तो समस्या पर्यो होला यति सानो उमेरमै छोरीलाई बिहे गरेर दिनुपर्ने समस्या एउटै भए पो उसको बुवा बिरामी भएर ओछ्यानमा लडेको एक वर्ष भइसक्यो दाइ त इटाभट्टामा काम गरेर पैसा पठाउँछ घर खर्च टार्छ खाने मुख धेरै छ कमाउने एकजना छ गरिबको घरमा समस्यै समस्या त हुने खोइ के छ र अरू कहिलेसम्म समस्या गरिबी भन्दै आफ्नो छोरीलाई सानो उमेरमा बिहे गरेर पठाउनुहुन्छ उसलाई पढ्न दिनुहोस् उसले जागिर खान्छ छोरीले पनि त आफ्नो घर हेर्न सक्छ नि हेर्नु मिस त्यो भनेको ठुलो बडा धनी भनेको लागि मात्रै हो हामी जस्तो गरिबको लागि होइन त्यो पनि यसलाई पढाउन कहाँ छ र पैसा त्योभन्दा मुनिको अझै तिनजना भाइ बहिनी छ बरु बिहे गरेर गएर नयाँ घरमा अलिक सुख पाउँछ कि सुख होइन दुःख पाउँछ बिहे गर्ने एउटा उमेर हुन्छ जसको लागि केटाकेटी दुवैजना शारीरिक र मानसिक रूपमा तयार हुनुपर्छ खै मिसको कुरा पनि के हो बुझ्नै गाह्रो यो उमेरमा बिहे गर्यो भने उसको दिमागलाई असर पर्न सक्छ अझ ऊ गर्भवती भयो भने उसको ज्यान पनि जान सक्छ तपाईँलाई थाहा छ बाल विवाह गर्नेलाई कानुन लाग्छ तपाईँ जेल पनि पर्न सक्नुहुन्छ के आफूले जन्माएको छोरीलाई आफू खुसी बिहे गरेर दिन नमिल्ने को आउँदो रहेछ हेर्छु कसले आउँदो रहेछ मलाई जेल झन् बल्ल बल्ल राम्रो ठाउँबाट माग्न आएछ बिहे गरेर दिनुपर्छ नि कहाँ हुन्छ र के सरकारले मेरो घरको खर्च सबै जिम्मा लिन्छ र कस्तो कुरा गर्नुभएको तपाईँले आमा बाल विवाह गर्न र गराउनु हुँदैन भनेर त्यत्रो समाचारमा हेर्दा हेर्दै पनि तपाईँले त केही सिक्नुपर्ने त्यो सब कुरा सुनेको र बुझेको छु मैले हाम्रो समस्या चाहिँ कसले बुझ्ने तपाईँको बिना सिद्धिको कुरा सुनेर रात परिसक्यो खाना पकाउन ढिलो भइसक्यो वै खाना बनाउनु हिँड्छ नि तपाईँ जे सुकै भन्नुहोस् सीताको बिहे गरायो भने म पुलिसलाई खबर गर्छु जे गरे पनि गर्नु को आउँदो रहेछ मलाई जेल हाल्ने हेर्छ म पनि
गरिबी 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 यो सबै समस्याको कारण गरिबी नि। मलाई एउटा कुरा अचम्म लाग्छ, सधैँभरि गरिबी सम्झिने मान्छेले वार वार्ती बच्चा जन्माउँदा चाहिँ किन गरिबी सम्झिँदैन? सीता, तिम्रो बे गर्ने बेला भएको छैन। बाल विवाह गर्नु एउटा अपराध हो, जुनै पनि हालतमा तिमीले बे नगर्नु। मिस, आमाको र घरको दुःख देखेर मेरो त मनै मर्छ। सबै दुःखको कारण मलाई त्यो गरिबी नै हो जस्तो लाग्छ। पेटभरि खाना पाए पो सर्वश्रेष्ठ हुन्छ, अनि पो पर्न सकिन्छ। खाली पेट त केही गर्न सक्दैन मिस। तिमी त्यस्तो कुरा नगर त, तिमीले भनेको होइन म जित्न चाहन्छु भनेर। मिस, मलाई बचाउनु, म बे गर्न चाहन्न मिस। आउन जाउँ घुम्मालाई बादलको संसार, हाँसौँ खेलौँ पन्छी सरी रमाउँदै खुल्ला आकाशमा। नपढ्ने अरे काठमाडौँमा काम गर्न जानु आजकल हामीसँग पनि भेट भएको छैन। अघि बढ्नु छ त्यहाँ जीवनमा छ धेरै लामो यात्रा दुःख पीडा। अर्को हप्ता आउनुहुन्छ नि त, कहाँ भेट्नु? भित्र आउनुहुन्छ है? घरमा थाहा पायो भने मार्छ। कसरी आउनु? तपाईँ यतै आउनु न। हुन्छ हुन्छ, म घरमा ढाकेर आउँछु। ए ल, हुन्छ, म बेलुका कल गर्छु ल। बाई। हेरो जसे, सबै साँचो साँचो कुरा भन। त्यो फोनमा बोल्ने केटा को हो, कहाँको हो, अनि बाबा आमालाई झुकाएर हेटेर जान्छु भनेको के हो? मिसले सोधेपछि बोल्नु पर्दैन? बहिरी भयो कि लाठी भयो के हो? हेर जस्तै, हामी तिम्रो भलाइ चाहने मान्छे हो, तिम्रो नराम्रो कहिले पनि सोच्दैन, त्यसैले केही त बोल। यो सब फेसबुक र मोबाइल गरेर यस्तो भएको हो। बाँदरले के भयो? मोबाइल। यो सरकारले केटाकेटीहरूलाई मोबाइल चलाउन दरो ट्याक्स लगाइदिनु पर्ने हो अनि ठिक्क हुन्थ्यो के। आजकल फेसबुकले गर्दा धेरै नराम्रो घटनाहरू घटिरहेको छ। ठगीदेखि लिएर फेसबुकमा नराम्रो भिडियो फोटो अपलोड गरेर ब्ल्याकमेल गर्ने अनि फाइदा लिनेहरू पनि धेरै छन्। मेरो मामाको छोरी उहाँ फेसबुकमा लभ परेर उहाँ होटेलमा भेट्नु गएछ, एक रात त्यहीँ बस्यो, भोलिपल्ट केटा रिचार्ज लिन जान्छु भनेर गएको, छ महिनासम्म हरायो, कम अलपत्र परेको छ, त्यो बुझ्नु परेन? त्यो त्यस्तो छैन, उसको मन सफा छ, उसले मलाई माया गर्छ। मान्छे भएर कुनै कदम चाल्नुभन्दा अगाडि धेरैचोटि सोच्नुपर्छ, त्यही माथि हामी आइमाई मान्छे। तिमीलाई म यसो नगर उसो नगर केही भन्दिनँ, सिर्फ उसको फोन आएको बेला मलाई एकचोटि बोल्न देऊ। सायद हामीले तिमीलाई धेरै सम्झाउनु पर्दैन होला, तिमी अरू साथीहरूभन्दा पनि बाटो छौ। मलाई सिर्फ एकचोटि त्यो केटासँग बोल्न देऊ। ढाँट्यो भने तिम्रो आमा बुवा कहाँ गएर भनिदिन्छु म। छैन, तल मिसले बोलाउनु भएको छ। किन? कोही काम छ अरे? म आउँदिनँ भन्दै। हेर, मेरो त भनिदिने काम हो, तेरो जान्दैन नि तेरो काम हो। के हो मुना मदन, के गर्दै हो? बस्न, तसँग एउटा कुरा आउँथ्यो। के कुरा? त्यो कुरा गम्भीर छ क्या? हाम्रो साथीहरूमध्ये त नै एउटा बुझ्ने, त्यही भएर एउटा सल्लाह गरौँ कि भनेर। के भन्न, के घुमाएर भनेको? हेर, तँलाई थाहा छ हाम्रो लभ परेको नि 2 वर्ष जति भइसक्यो। अब हामी त एकअर्का बिना बाँच्नै नसक्नु जस्तो भइसक्यो, त्यसैले हामी चाहिँ बे गरौँ कि भनेर। के रे यहाँ हँसा कि फेरि? तिमी नजिस्किन यसरी। हामी जिस्केको होइन, हामी साँच्ची नै बिहे गर्ने निदो गरिसक्यौँ। होइन, यो बिचमा बिहेको कुरा चाहिँ कहाँबाट आयो? मैले भने नि हामी एकअर्का बिना बाँच्न सक्दिनँ भनेर।
तैँले हाम्रो मन त बुझ्छस् नि। तिमीहरू पागल त भएन? ल मलाई एउटा कुरा भन् त, तिमीहरूले बेचै यो किन गर्न थाल्यो? हामी एकअर्कालाई माया गर्छ, त्यति भएर पुगेन र त्यो मायाले मात्र पुग्ने भए मुनालाई मदनले छोडेर किन लासा जान्थ्यो? सोचेको छ कहिले? ह्या नजिस्किन, अलिकति त हामी पनि बुझ्छौँ नि। हेर पवन, बिहे भनेको एउटा वास्तविक कुरा हो, मन मात्र मिलेर हुँदैन। ल मानौ तिमीहरूले बिहे गर्ला, अनि कसरी बाँच्छौ? कसरी बाँच्नु? आनन्द र खुसियालीको साथ बाँच्नु होइन र सन्त? हो नि। मेरो अर्थ तिमीहरूले के खाएर बाँच्छौ? ए दाल भात खाएर बाँच्नु नि। मानौ तिमीहरूले बिहे गर्ला, पछि गएर बच्चा हुन्छ, घर खर्च चलाउनु पर्छ, अनि कहाँबाट पैसा आउँछ? हे तैँले बिहेलाई पनि कस्तो गाह्रो मानेर सोचेको क्या? बाउले पैसा दिइहाल्छ नि, नदिए मै कमाउँछु। कसरी तैँले कमाउँछ? न त तेरो पढाइ छ, न त तेरो जागिर छ, न त तेरो उमेर पनि भएको छ नि बिहे गर्ने। यहाँ तँलाई त हामी बिहे गर्छौँ भनेर सुनाएको पो त, तसँग के अनुमति माग्यो? त्यही त, साथी भएर साथ दिनु कहाँ कहाँ। ल म साथी भएर साथ दिउँला, अनि तिमीहरू घर गएर के भन्छौ? अनि सन्ता, तेरो दाई त गाउँकै डन हो, तेरो दाईलाई कसरी मनाउने? म मनाउँछु, त्यो गाउँको जतिसुकै डन होस्, आखिर हुनेवाला त्यसको ज्वाइँ त हो, ज्वाइँको सम्मान किन हुन होला? के रे बिहे रे, दिमाग खुस्क्यो तेरो यति सानो उमेरमा बिहे गर्ने भन्दा? मैले जे गरेँ नि दाईलाई के मतलब? खुब ठुलो भएछस्, पढेर के गर्छ होला भन्ठानेको त, स्कुलमा गएर कोही खोज्दै हिँड्छ, भोलिदेखि स्कुल जान बन्द। मैले पवनसँग बिहे गर्न पाएन भने म झुन्डेर मर्छु। मर झुन्डेर मर, मरेन भने मै घाँटी न्याकेर मारिदिन्छु। बिहेको अर्थ थाहा छ? मन पऱ्यो भन्दा पनि बिहे गर्न पाइन्छ? तपाईँ लास्ट वार्निङ मेरो, अबदेखि मेरो बहिनीसँग हिँडेको बिहेको कुरा गरेको थाहा पाइस् भने नि तपाईँ बिहे गर्न नसक्ने लायकको बनाइदिन्छु। जागर नानी, दुःख भनेको ढ्याङ्ग्रो ठोकेर आउँदैन रहेछ, बाउचाहिँले विदेशमा थाहा पायो भने मार्छ, त्यस्तो दुःख गरेर हुर्काएको छोरो एउटा केटीको लागि मर्न खोज्छ, त्यस्तो दुःख गरेर हुर्काएको कुनै अर्थ भएन। त्यही भएर मैले बिहा नगरेको। आजकलको केटाकेटी कस्तो कुखुरे बैस चढ्या हो, अनि हात काट्दा आमाको याद आएन? होइन, उता पनि केटी रोएरै मर्न लागेको छ रे, आनन्दले नपढेर के बिहे गर्न हतार भएको। मायो तपाईँले बुझ्दैन, काहीँ नभएको माया तेरो कुरुक्क नपढिकन नचाहिने कुरा सोचेर बस्छ। हामीले बिहे गर्दा त नचाहिने कुरा रे, अरूले बिहे गर्दा त चाहिने कुरा, हामीले बिहे गर्दा के हुन्छ तपाईँको? ल हेर न बोलेको, चल्लाले बासेर कहिले उज्यालो हुन्छ? कस्तो कुखुरे पैसा चढेको। खै म त के गर्ने के नगर्ने, बिहे नगर्दै दुवैजना झुन्डेर मर्छु भन्छन्। मर्न दिनुहोस् आमा, त्यत्रो 9 महिना तपाईँले आफ्नो कोखमा राखेर जन्म दिनुभयो, आफ्नो आमा बाउको दुःख नदेख्ने छोरालाई मर्न दिनुहोस्। आफ्नो स्वार्थको लागि आफ्नो आमा बाउको माया देख्दैन भने यस्तो छोरा काम छैन। बाल विवाह अपराध हो, सबैलाई थाहा छ, गाउँमा मात्र होइन अहिले त सहरमा पनि थुप्रै बाल विवाह बढिरहेको छ। झन् यो मोबाइल, यो फेसबुकले गर्दा त कोही आफ्नो मर्जीले गर्छ, कोही परिवारको करले गर्छ, अनि पाउँछ जनताले सुख। सरकारले केटाकेटीको बिहे गर्ने उमेर 20 भन्दा माथि तोकिएको छ, तर अझै पनि हाम्रो देशमा 37%भन्दा बढी केटाकेटीले 15-18 वर्षसम्म बिहे गरिरहेका छन्। त्यो भनेको चाहिँ स्कुल कलेज ड्रेस लाउने बेला हो, बेहुला बेहुलीको लुगा लाउने बेला होइन। त्यही त, बिहा गर्न सजिलो छ, अनि आफ्नो एक्लो ज्यान पाल्न त यस्तो गाह्रो छ, स्वास्नी बाल बच्चा ओहो सम्झिँदै कहाली लाग्छ मलाई त। एउटा कुरा याद राख पवन, बाल विवाह भनेको समाजले, सरकारले र विश्वले नै विरोध गरेको एउटा समस्या हो, जसको फाइदा केही पनि छैन, बेफाइदा मात्र छ। राम्रोसँग सोच, हिँड्नुहोस् सर। सर निश्चय खाएर जानु होला, अरू कुनै दिन आमा। मैले बोलेको सुनेन? कस्तो अबुझ्यो गाउँको मान्छेहरू, झन् गाउँका मान्छे सोधा हुन्छन् भनेको त के भयो तँलाई?
के पनि भएन मलाई पढ्न मन लागेन म के गरौँ त छन्दी पढाइ छ नि पढाइ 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 तपाईँले यो बाहेक के कुराउनु म पढ्न चाहन्न तपाईँको पढाइले गरेर दिमाग फुस्कियो जस्तो छ काठमाडौँ गएर उपचार गराउनु स्कुल नआउने खै आमाले स्कुलै पठाउँदैन तेरो आमा त खत्तमकै रहेछ धन्नकै आमा पाएछ तैँले त मेरो आमा त्यस्तो भयो त राति सुत्नु पनि घाँटी न्याकेर मारिदिन्छु मैले भएको भए मन त मेरो पनि छ नि त्यस्तै गर्ने तर के गर्नु आमा हो माया लागिहाल्छ छोराछोरीको मरेको नबुझ्ने कस्तो आमा त्यस्तो आमा त काम छैन कहिले आइस माइ त हिजो अनि तँलाई के भएको सन्तु सन्देश चाहिँ क्या हो तैँले पछि भन्ला छि कस्तो हेर्दा नसाउने रूप यसको हो भने पढ्ने उमेरमा कस्तो गति यसको केही त बोल तँलाई चुपचाप बसेको सँगै न खै स्कुल पढ्दा त हामीलाई कति नै धेरै हँसाउँथ्यो त अहिले किन चुपचाप बसिरह त खै मलाई त आजकल आएको के हो के हो जस्तो लाग्छ खेलाउन आयो कि मूर्ति हो थाहै भएन तेरो पनि घरमा दिएको कुरा चल्दै थाहा होइन सीता हेरे मेरो हालत देखेर नि बेर्न खै हाम्रो जिन्दगी त पुतलीको खेल जस्तै लाग्छ हामीले पुतलीहरूलाई बे गरेर खेलेको जस्तै हाम्रो आमा बुवाले नै हामी त्यसरी खेलेको जस्तो लाग्छ मलाई त हामी पनि पुतलीहरू जस्तै भयो हुन्थ्यो नि निर्जीव न दुःख न पीडा तर गाह्रो भएको छ हो यो बच्चा पाउने उमेर हो तेरो छिक छि छि हेर त बिजो यो उमेरमा छोरीको यस्तो हालत गर्ने बाउमा त सबै शत्रु नै हुन् शत्रु होइन राक्षस हो म त यो पेट दुखेर बोलासु भएर तिमीहरूलाई थाहा मेरो जेठानी नि 17 वर्षको हो अहिले सानै उमेरमा बच्चा पाएर पाठ्यक्रममा क्यान्सर भयो त्यही त नेपालमा यस्तो समस्याहरू धेरै छन् नेपालमा मात्र होइन विश्वमै छन् खै यसको अन्त्य कहिले हुने हो म पनि चाँडै यस्तै हुन्छु कि भनेर त्यही त भनेको तँलाई मारोस् पिटोस् बरु यो उमेरमा बेजै नगर है के गर्यो यो उमेरमा म मरिहालेँ पनि म किचकन्डी बनाएर घरको सबैजनालाई मारिदिन्छु ऐ पेट दुख्यो के भयो दुख्यो के बिजोग छ्या यसको हालत देखेर मलाई त मर्न मन लाग्छ मरेर के हुन्छ बरु आफू बाँच राख्नुहरूको लागि लड्नुपर्छ थाहा छैन तर गल्ती त आमा बुवाको मात्र होइन कति त सानै उमेरमा भागेर विवाह गर्छ खै बेगेर के चाहिँ पाउला भन्दैछ इ यो भन्छ अय हुन त हो यो उमेरमा के बेगर्न रहर लागेको हो अहिलेको त फेसनै भइसक्यो फेसबुकमा हेर्न हेर्दा सानो छ मेरो बुढा मेरो बुढी बनेर फोटो राख्छ त्यस्तोलाई त अचनामा राखेर काट्नुपर्ने के सराप्ने अरूलाई आफ्नो त जिन्दगी नै यस्तो अल्पत्र छ अन्तलाई घरमा माया गर्छ ससुरा त ठिकै हो सासु चाहिँ काम धेरै गर्न नसक्यो भने किचकिच गर्नु हुन्छ कस्तो कुरा गरे होला यो उमेरमा नि धेरै काम गर्न सक्छ तिमीहरूलाई थाहा छ सासुले त मलाई त छोरा पाएन भने त घरबाट निकालिदिन्छु अरे अझ त्यसको छोरालाई त अरू केटीसँग बिहे गरिदिन्छु अरे काम मास नगरे त रिस उठेर आउँछ तेरो सासले तँलाई के गर्यो भने मलाई भन्नु म गएँ तेरो सासलाई ठिक पार्छु बुझिस् अय दुख्यो के भयो मिस दसैँ त बिहानी त्यो केटालाई भेटेर गइसक्यो के रे
साँच्ची कसैले नभन्नु भनेको थियो तर के तर अघि नै भन्नु पर्दैन मिस मिस सीतालाई त त्यसको मम्मीले केटासँग राति भगाइदिएछ भनेको यो गाउँको मान्छे त यस्तै छ पुलिसले थाहा पऱ्यो भनेर भगाइदिएछ त नि त्यतिका तिमीहरूको पनि केही काम छ कि जाऊ राधा तिमीलाई बिहे गर्न केटा माग्न आएको होइन जाऊ सानी तिमी विदेश जाने होइन पैसा कमाउनु पर्दैन जाऊ जाऊ महेश तिम्रो बारीमा काम छ होइन आमालाई सहयोग गर्नु पर्दैन जाऊ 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 सबैजना आँखाको सामु मेरो विद्यार्थीहरू भड्किरहेछ म लाचार छु म के गरौँ म के गरौँ भनेको छ ओइ नाइ ना भनेको ओइ सुन त हो यस्तो जनावर जनावर भएको ठाउँमा कहाँ मान्छेले राम्रो काम गर्छु भनेर हुन्छ जसरी गर मिस भोलि काठमाडौँ जान्छु भनेको सधैँलाई जेक्छु न माया संसारको सबैभन्दा प्यारो शब्द भन्छन् नि मान्छेहरू मायाको न जात हुन्छ न उमेर हुन्छ न सीमा हुन्छ छन्दले मलाई माया गर्थ्यो मलाई थाहा छ तर छ नि केही कुराहरू हामीले चाहेर पनि हाम्रो बसमा हुँदैन छन्देको मायालाई मैले ठुक्राएको थिइनँ बस यति बुझ मैले त्यो मायालाई लिन सकिनँ छन्देको उमेर पढ्ने हो भविष्य सोच्ने हो रमाइलो गर्ने र खेल्ने हो यो उमेरको माया भनेको एक किसिमको आकर्षण मात्र हो पछि उमेर ढल्किँदै गएपछि तिमीले यो सबै कुरा बुझ्नेछौ त्यसैले अन्तिम पल्ट भन्दैछु आफ्नो जिन्दगी उज्जवल बनाउनतिर लाग यो नै तिम्रो उमेरको केटाकेटीहरूको लागि खुसी हुने मूल मन्त्र हो राम्ररी बस्नु है कञ्चन मिस सोचेको थिएँ यो गाउँको कुना कुनामा शिक्षाको ज्योति छरेर जान्छु भनेर तर यो समाज यो गाउँको मानिसहरूको सोच विशेष गरी यो गरिबी आखिर हार मान्नै पर्दो रहेछ म 10 कक्षामा पढ्दा पढ्दै मैले फेसबुकमा चिनेको एउटा केटासँग भागेर बिहे गरेँ मेरो बाबाआमा धेरै रिसाउनु भयो घर परिवारले धेरै सम्झाए तिमीहरूको बिहे गर्ने बेला होइन भनेर तर हामीलाई त्यति बेला केही मतलब थिएन बाबाको लागि त म मरिसकेँ भनेर मेरो जिउँदै काजक्रिया पनि गरिदिनु भयो तर त्यो उमेरमा हामीलाई केही मतलब थिएन हामी खुसी थियौँ हाम्रो प्रेम सफल भयो भनेर म 15 वर्षको ऊ 18 हामी धेरै खुसी थियौँ हाम्रो उमेरको हिसाबले तर एक दिन त्यो हुनुहुन्थ्यो म गर्भवती भएँ शारीरिक र मानसिक रूपमा म तयार थिइनँ त्यसैले मैले मेरो बच्चाको हुनु पऱ्यो म रोगी भएँ म कमजोरी भएँ त्यसपछि घरकाहरूले सबैले हेर्न थाले समय बित्दै जाँदा पैसाको अभावले मेरो श्रीमान विदेश जानुभयो आज 8 वर्ष भइसक्यो उहाँ फर्किनु नभएको सुनेकी थिएँ उतै कतै बिहे गरेर बस्नुभएको छ अरे पछि मेरो दुःख देखेर मेरो आमा बाबुले मलाई लानुभयो त्यसपछि मैले मेरो पढाइ कन्टिन्यू गरेँ त्यही भएर म आज तिमीहरूको सामु छु मैले गरेको गल्ती तिमीहरूबाट नहोस् भन्ने म चाहन्छु मान्छे भएपछि मान्छे जसरी बाँच्छ पशु जसरी होइन
अब तपाईहरुको सामु बाँकी समाचार पेश गर्दैछु। आज बिहान हेटौडा राप्ती पुलमुनि एउटा युवतीको लास फेला परेको छ। अर्धनग्न अवस्थामा फेला पारिएको उक्त युवतीको उमेर अन्दाजी 15 16 वर्षको देखिन्छ। प्रहरीको भनाइअनुसार बलात्कारपछिको हत्या भएको जानकारी आएको छ। उक्त युवतीको शनाखत भइसकेको छैन र मृतकको लास हेटौडा अस्पतालमा पोस्टमार्टमको लागि राखिएको छ। र अब हामी लागौँ बाँकी समाचार। खाली बलात्कारको बाहेक केही समाचार आउँदैन, के हुन्ला होला यो देशमा? सुन्नुहोस् त, यहाँ स्कुल जाने बाटो कता हो? म यो गाउँको नयाँ टिचर। ए हस्, धन्यवाद। यो पनि कतिन्जेलै टिक्ने हो र, यो गाउँमा विद्यार्थी र अभिभावकको पारा त्यही हो। जाऊ घुम्नलाई बादलको संसार, हाँसौँ खेलौँ पन्छी सरी रमाउँदै खुल्ला आकाशमा। आउन जाऊ घुम्नलाई बादलको संसार, हाँसौँ खेलौँ पन्छी सरी रमाउँदै खुल्ला आकाशमा।